आज दिसंबर 26, 2021 तदनुसार 2078 पुष 11 गते विश्व सर्वहारा वर्ग का नेता तथा आम उत्पीड़ित जनता को मुक्ति का कमांडर कमरेड माओ त्से-तुंग को 129वां जन्मदिवस हो। आज विश्वभरी सच्चा क्रांतिकारी कम्युनिस्ट पार्टी विश्व सर्वहारा वर्ग तथा उत्पीड़ित जनसमुदाय का विभिन्न परिवर्तनकामी संगठनहरूले उत्साह का साथ माओ दिवस मनाइरहेका छन्। माओ दिवस को इस ऐतिहासिक सन्दर्भ में हाम्रो पार्टी नेपाली सर्वहारा वर्ग उत्पीड़ित जनसमुदाय एवं संपूर्ण समर्थक शुभचिंतक जनता लगायत विश्वभरिका श्रमजीवी वर्गप्रति लाल सलाम अर्पण गर्दछ। कमरेड माओले चीनीय प्रतिक्रियावादी शासक वर्ग र विश्व साम्राज्यवाद का विरुद्ध को निर्मम वर्ग संघर्ष तथा राष्ट्रीय एवं अंतरराष्ट्रीय संशोधनवादी का विरुद्ध को भीषण दुई लाइन संघर्ष का बीचबाट चीन में नया जनवादी क्रांति संपन्न करी सफलतापूर्वक वैज्ञानिक समाजवाद को अभ्यास गर्नुभयो। यो समग्र प्रक्रिया में माओले मार्क्सवाद का तीनवटै संगठक अंगहरू दर्शन राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवाद को विकास में सार्वभौम महत्व को योगदान गर्नुभयो। विश्व को तत्कालीन परिस्थिति र चीन को विशिष्ट सन्दर्भ में मार्क्सवाद लेनिनवाद लाई सृजनात्मक ढंगले प्रयोग गर्ने क्रममा विश्व सर्वहारा वर्ग को अखंड क्रांतिकारी सिद्धांत मार्क्सवाद लेनिनवाद माओवाद विकास भएको छ। आज कुनै पनि कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी माओवादी नबनी सच्चा मार्क्सवादी बन्न सक्दैन। देशमा राष्ट्रिय स्वाधीनता जनतन्त्र र जनजीविकाका समस्या दिन प्रतिदिन विकराल बन्दै गइरहेका छन्। भारतीय विस्तारवाद सित पटक पटक गरिएका असमान सन्धि सम्झौताहरूप्रति मौन समर्थन जनाएर र लिम्पिया धुरा कालापानी लिपुलेख सुस्ता लगायतका भारतीय विस्तारवादद्वारा अतिक्रमित भूमि फिर्ता गराउने कामलाई थाती राखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा गठित गठबन्धन सरकारले अमेरिकी सैन्य रणनीतिको अंश रहेको एमसिसीलाई संसदबाट पारित गराउन घुणा धसिरहेको छ। महान जनयुद्ध 62-63 को जनआन्दोलन लगायत नेपाली जनताले चलाउँदै आएका विभिन्न संघर्षहरूबाट प्राप्त सीमित जनवादी अधिकारहरू खोसिँदै गएका छन्। महँगी बेरोजगारी व्याप्त छ र व्यापार घाटाले अर्थतन्त्र संकटग्रस्त बन्दै गइरहेको छ। यो विग्रदो स्थितिका लागि आफूलाई लोकतन्त्रवादी भन्ने नेपाली कांग्रेस लगायतका प्रतिक्रियावादी पार्टीहरू र प्रतिक्रियावादमा पतन भइसकेका कम्युनिस्ट नामका संशोधनवादी पार्टीहरू जिम्मेवार छन्। वस्तुत संसदीय पार्टीहरूका बीचमा नाममा बाहेक आर्थिक तथा राजनीतिक कार्यक्रम र तिनको अन्तर्वस्तुमा कुनै फरक छैन। उनीहरूका बीचको प्रतिस्पर्धा सत्ता स्वार्थका लागि साम्राज्यवाद र विस्तारवादको चाकडी गर्नुमा सीमित हुन पुगेको छ। आज विश्वभरि दक्षिणपन्थी संशोधनवादीहरू प्रतिक्रियावादमा पतन भएर साम्राज्यवादी नवउदारवादका पक्षपोषक बन्न गएका छन् र उनीहरूले कम्युनिस्टको नाममा जनताका बीचमा भ्रम छरिरहेका छन्। क्रान्तिको विकासका लागि यति बेला संशोधनवादको निर्मम भन्ना फोर र क्रान्तिकारीहरूका बीचको सिद्धान्तनिष्ठ ध्रुवीकरण तथा एकता अनिवार्य आवश्यकता बन्न गएको छ। यो स्थितिमा संशोधनवादको भण्डाफोर गर्दै र क्रान्तिकारीहरू एकताबद्ध हुँदै दलाल तथा नोकरशाही पुँजीवाद सामन्तवाद साम्राज्यवाद तथा विस्तारवादका विरुद्ध नयाँ जनवादी क्रान्तिको दिशामा दृढताका साथ अगाडि बढ्नुमा नै माओ दिवस मनाउनुको विशेष ऐतिहासिक अर्थ र महत्त्व रहन्छ। अत म केन्द्रीय समितिको तर्फबाट सबै पार्टी कमरेडहरूसित विशेष उत्सवका रूपमा माओ दिवस मनाउन र
माओले देखाएको बाटोमा निरन्तर अगाडि बढिरहन हार्दिक अनुरोध गर्दछु। मिति 2078 पुस 11 मोहन वैद्य किरण, महासचिव, नेकपा क्रान्तिकारी माओवादी। धन्यवाद।